अस्पताल आफैमा सेवाभावले खोलिएको संस्था हो समस्यामा परेका विपन्न तथा निम्न वर्गका समुदायलाई लक्षित गरी कमै मात्र यस्ता अस्पताल स्थापना गरिन्छ तर चितवनको भरतपुरमा यस्तै सेवाभावले दुई हजार सडसट्ठी सालमा स्थापना भएको अलाइभ हस्पिटल एन्ड ट्रमा सेन्टरले सम्पूर्ण जटिल प्रकारका रोग तथा चोटपटकका बिरामीहरूको लागि काम गर्दै आएको छ अलाइभ हस्पिटल एन्ड ट्रमा सेन्टर चाहिँ भरतपुर दसमा हाइटमा रहेको छ यो चाहिँ चितनमाविको जस्ट अपोजिटमा एउटा सानो गल्लीबाट भित्रपट्टि रहेको छ यो चाहिँ विशेष गरी चाहिँ अलाइभ हस्पिटल एन्ड ट्रमा सेन्टर चाहिँ अरू हस्पिटलभन्दा भिन्न प्रकृतिको छ किनभने हाम्रो फोकस भनेको चाहिँ ट्रमाको हो जनरल अरू हस्पिटलले चाहिँ सबै किसिमको उपचार गर्छ हाम्रोमा पनि हुन्छ तर विशेष फोकस भनेको चाहिँ हाम्रो ट्रमा हो ट्रमा भनेको चाहिँ चोटपटक जुनै किसिमको पनि चोटपटक छ भनेदेखि हामीले त्यसको लागि चाहिँ हामीले विशेष रूपमा उपचार गरेर आजको दिनसम्ममा चाहिँ हामीलाई चाहिँ त्यसैले ट्रमा हस्पिटल हड्डीको हस्पिटल भनेर पपुल्यारिटी गेन गरिरहेका छौँ र यसमा चाहिँ सबै किसिमको टाउकोको चोटदेखि लिएर हाट जो जोड्ने अनि मुखको चोट सबैको उपचार हुन्छ र हाम्रो यस हस्पिटलमा चाहिँ अर्को मलाई के चाहिँ राम्रो पार्ट लागेको छ भने हाम्रो ना मोर देन नाइन्टी पर्सेन्ट अफ द मेन पावर भनेको चाहिँ लेडिज हुनुहुन्छ सायदै यो कुनै हस्पिटल लाइनको संस्थाहरूमा चाहिँ म्याक्सिमम् लेडिजले चलाएको एउटा चाहिँ म्यानेजमेन्ट पार्ट पनि लेडिजले नै गर्नुभएको भएको अवस्था छ म आफैले हेर्छु यो म्यानेजमेन्ट पार्टमा र प्लस म्यान पावर पनि म्याक्सिमम हेरी हुनुहुन्छ र ट्रमा हस्पिटल भइकन हाम्रो कन्सेप्ट चाहिँ चितवनमा नै किन ल्याउन खोज्यौँ भने यो चाहिँ पूर्वदेखि पश्चिमसम्मको चाहिँ बिचको भाग भएको कारणले गर्दाखेरि मान्छेहरूले चाहिँ चोटपटक लागेर बाटोमा नै रगत बगेर गरेर जिउ ज्यान गुमाउनु नपरोस् किनभने काठमाडौँसम्म जानको लागि केही समय लाग्छ त्यो समयको चाहिँ कतिचोटि के हुन्छ भने चोटपटकको कारणले त्यहाँ पुराञ्जेलसम्मको लागि मान्छे मर्ने अवस्था हुनसक्छ एक अर्को समयमा उपचार नपाउँदाखेरि अङ्गभङ्ग हुने चान्सेस हुनसक्छ किनभने गोल्डन आवर भन्ने कुराहरू आउँछ ट्रमाको कुराहरूमा त्यो गोल्डन आवर हामीले गुमाएको खण्डमा कहिलेकाहीँ हात हातखुट्टाहरू हामीले काट्नुपर्ने अवस्था हुन्छ भनेदेखि त्यो समयहरूलाई हामीले क्याचअप गर्न सकिन्छ कि मान्छेलाई टाइमभन्दा अघि नै जिउ जान जो जानबाट रोक्न सकिन्छ कि भनेर त्यो कन्सेप्ट लिएर चाहिँ हामीले चाहिँ उपत्यका बाहिर हामीले सञ्चालन गरेका हौँ र अहिलेसम्मको जुन समय छ दुई हजार अठसट्ठी सालबाट हामीले स्टार्ट गऱ्यौँ र आज दुई हजार चौहत्तर सालसम्म मलाई लाग्छ सा, हामीले धेरै नै ट्रमाको केसहरू गरेर धेरै मान्छेहरूलाई चाहिँ योजना जानुबाट जोगाएका छौँ र उहाँहरूको चाहिँ अपाङ्गता हुनुहरूबाट चाहिँ जोगाइरहेका छौँ उपलब्ध गराइसकेको छ हो अब थुल यो एलआई हस्पिटल एन्ड ट्रमा सेन्टर ज जसरी हामीले फोकस गरे अनुसार मेन चाहिँ फोकस भनेको ट्रमा ट्रमा केसहरूलाई नै हो हातखुट्टा भाँचेकोहरूलाई अब ठुल्ठुलो मल्टिपल ट्रमाहरूलाई जुन हामीले ट्रिटमेन्ट गर्छौँ त्यो त हामी गरि नै रहेछौँ तर अर्को योसँग अझै सेवा विस्तार गर्नुको लागि हामीसँग अझै चाहिँ त्यो कोल्ड केसहरू जस्तो आर्थोस्कोपीहरू भयो होइन निरिप्लेसमेन्टहरू भयो त्यस्तो चाहिँ हामी गर्न सक्यौँ भने झनबिरामीहरूको फलोअप बढ्ने हुन्छ र बिरामीहरूले सुविधा चाहिँ पाउने सक्ने सम्भावनाहरू बढी देखिन्छ अस्पतालले आफ्नो सामाजिक उत्तरदायित्व वहन गर्दै देशका विभिन्न स्थानहरूमा गएर निशुल्क स्वास्थ्य शिविर तथा परामर्श सेवा प्रदान गर्दै आएको छ यस्तै शिविर तथा निशुल्क स्वास्थ्य शिविर गरी शारीरिक रूपले अपाङ्ग भएका व्यक्तिहरूलाई परामर्श गर्ने र अपरेसन गर्नुपर्ने भए छनौट गरी अस्पतालमा ल्याएर निशुल्क तथा सहुलियतमा उपचार गराउँदै आएको छ सा। हस्पिटलले सामाजिक उत्तरदायित्व वहन गर्दै नेपालमा आएको महाभूकम्पको समयमा पीडितहरूको लागि उपचारका साथै औषधि र खानेकुरासहित बन्दोबस्तीका सामानहरू उपलब्ध गराएको थियो सोसियल रेस्पोन्सिबिलिटी अनुसार अनेक धेरैवटा कार्यहरू छन् होइन त्यसमा हामीले धेरैवटा गरिरहेका छौँ जस्तो कि टाइम एन्ड अगेन क्याम्पहरू गरिरहेका छौँ विभिन्न ठाउँहरूमा जस्तै ठोरी लोथर माडी अनि लमजुङ यस्तो यस्तो विकट एरियाहरूमा गएर पनि हाम्रो संस्थाहरूले क्याम्प गरेको छ त्यस बाहेक पनि भूकम्पको टा समयहरूमा पनि हामीले धेरैवटा चाहिँ ऊ सर्जरीहरू पनि गऱ्यौँ फ्री अफ कस्टमा अनि त्यस बाहेकको अब गाउँ गाउँमा गएर राहत वितरण गर्ने काम पनि गऱ्यौँ

बाहेक संस्थामै नै हामीले धेरै नै साह्रै नै नसक्ने गरिब बिरामीहरू हुनुहुन्छ भनेदेखि यदि त्यो प्रुभन किनभने गरिब भनेर प्रुभन पनि हुनु पऱ्यो सोसाइटीबाट प्रुभन छ चा भनेदेखि चाहिँ उहाँहरूको लागि हामीले चाहिँ फ्री अफ कस्टमा पनि ट्रिटमेन्ट दिएका छौँ हालसालै पनि केही महिना अगाडि चाहिँ हामीले सात आठ वर्षदेखि चाहिँ जना आन्दोलनको घाइते एकजना बिरामी हुनुहुन्थ्यो सञ्जित महत्तो भन्ने उहाँकोले चाहिँ सात आठ वर्षदेखि बेड रिडन भएर बस्नुपर्ने अवस्था आ, मा हुनुहुन्थ्यो हामीले त्यो खबर पायौँ पाइसके पछाडि उहाँहरू चाहिँ पैसाको कमीको कारणले गर्दाखेरि उपचार गर्न नसकेर बसिराख्नु भएको रहेछ हामीले कतिवटा रोगहरू हुन्छ जुन उपचार सम्भव नहुनसक्छ कतिवटाको रोगहरू हुन्छ जुन उपचार सम्भव हुन्छ त्यो हेऱ्यौँ पहिला उहाँलाई बोलाए उहाँको बारेमा बुझ्यौँ बुझिसकेपछि त्यो उपचार सम्भव हुने हामीले देख्यौँ त्यस पछाडि चाहिँ हाम्रो संस्थाले चाहिँ उहाँलाई लिएर आएर र चाहिँ फ्री अफ कस्टमा ट्रिटमेन्ट गऱ्यौँ त्यसैको कारणले गर्दा हामीलाई उहाँहरूको समुदायले खिचरा महोत्सवमा हामीलाई सम्मान पनि गर्नुभयो त्यसको लागि धेरै धेरै आभारी छौँ हामी त्यसबाहेक त्यसबाहेकका हामीले अर्को मलाई अर्को याद आइरहेको भने को खेम्पाल मगर भन्ने एकजना बिरामी हुनुहुन्थ्यो उहाँ पनि सात आठ वर्षदेखि बि बे, बेड रिड नै भएर बस्नुभएको अवस्था थियो अनि यो पनि हामीले कतै न्युजमा भेटायौँ भेट्टाए पछाडि उहाँको बारेमा त्यो सोसाइटी अनिखेर चाहिँ उहाँको बारेमा जान्ने व्यक्तिहरू उहाँहरूसित सम्पर्क गर्दाखेरि चाहिँ होइन उहाँ साँच्चै नै एकदमै अपाङ्ग अवस्थामा रहनु भएको तर पैसाकै कारणले गर्दाखेरि चाहिँ ट्रिटमेन्ट गर्न नसक्ने अवस्थामा हुनुहुँदो रहेछ अनि त्यो त्यो भएपछि हामीले ट्रिटमेन्ट सम्भव देखे पछाडि उहाँको पनि ट्रिटमेन्ट गऱ्यौँ आज उहाँ राम्रो व्यवसाय सञ्चालन गरेर रा, राम्ररी जीवनयापन गरिराख्नु भएको छ त्यसबाहेक एउटा जाँझरकोटको बाबु हुनुहुन्थ्यो प्रेमसिंह भन्ने उसले पनि उसको पनि आर्थिक अवस्थाका कारणले गर्दाखेरि चाहिँ एक्सिडेन्ट भइसकेर खु हात बाँचिँदाखेरि पनि उसको उपचार नपाइरहेको अवस्था थियो त्यसमा उहाँलाई पनि हामीले लिएर आएर उपचार गर्नेौँ भनेपछि हामीले धेरैवटा यस्तो कामहरू गरिरहेका छौँ सामाजिक दायित्व अन्तर्गत होइन त्यसको लागि हामीलाई खुसी पनि लाग्छ नेपालबाट लाखौँ मानिस वैदेशिक रोजगारीको सिलसिलामा नेपाल बाहिर छरिएर बसेका छन् विदेशमा रहँदा लाग्ने हरेक सोटपटक परिणाममुखी नबनेको कैयौँ अपरेसनहरूको समेत हस्पिटलले सफल अपरेसन गरी सफल बनाएको छ केही बिरामीहरू सोट लाग्ने बित्तिकै त केही बिरामीहरू नेपाल आएर सिधै यस अस्पतालमा उपचार गराउने गरेका छन् यसलाई हस्पिटलले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पाएको ख्यातिको परिणामको रूपमा लिने गरिन्छ हामीले यस हस्पिटलमा गरेका कामलाई हामीले राष्ट्रिय स्तरका हाम्रा गोष्ठी सेमिनारहरूमा प्रस्तुत गरेका छौँ अन्तर्राष्ट्रिय लेभलको कुरा गर्दा हामीले कोरिया दक्षिण कोरियामा गएर यही कुराहरू हामीले जुन सिद्धान्तको आधारमा गरेका छौँ त्यो कुराहरू हाम्रो केही फरक अन्य किताबमा लेखिएको भन्दा केही फरक सिद्धान्तहरू छन् त्यसलाई हामीले अन्तर्राष्ट्रिय लेभलमा प्रस्तुत गरेका छौँ त्यहाँ गएर उहाँहरूले हो यो ठिक कुरा नयाँ कुरा आयो भन्ने कुरा गर्नुभएको छ त्यही कुरा हामीले साउथ अफ्रिका जुन चाहिँ हाम्रो ओल्ड अर्थोपेडिक कन्फ्रेन्स भनेको संसारभरका अर्थोपेडिक्स डक्टरहरू आएर कन्फ्रे के अरे आफ्नो कार्यपत्रहरू प्रस्तुत गर्ने ठाउँमा चाहिँ हामीले हाम्रो हस्पिटलको तर्फबाट पनि प्रेजेन्ट गऱ्यौँ जुन कुराहरू चाहिँ धेरैले एप्रिसिएट गर्नुभयो र धेरैले यो शोचनीय कुरा पनि रहेछ भन्ने कुरा गर्नुभयो यता हामी त्यस अन्तर् त्यस लगत्तै अरू पनि हामीले जस्तै हस्पिटलभित्र के अरे अन्तर्राष्ट्रिय लेभलका प्यारामेडिक्सहरूलाई सेमिनारहरू गर्ने गरेका छौँ हामीले आफैले अर्गनाइज गरेर हामी आफै पनि कुनै फेरि फेरिका अस्पतालहरूमा गएर प्यारामेडिक्सको लागि ट्रेनिङहरू दिने गरेका छौँ र हाम्रो के अरे वर्कसपहरू गर्ने गरेका छौँ यसले गर्दा नै हामीले काम पनि गर्ने त्यो कामलाई बाहिर प्रस्तुत पनि गर्ने र बाहिर अरूमा फोरममा भएका कामहरू पनि ल्याएर उनीहरूबाट सिकेका कुराहरू पनि यहाँ एप्लाई विदेशमा हड्डी भाँसिदा हालेका स्टिलका पाता रड तथा तारहरूलाई समेत हस्पिटलले निकाल्ने गर्दछ जुन काम निकै चुनौतीपूर्ण र जोखिम छ हस्पिटलले बाङ्गो हातलाई सिधा बनाउने छोटो खुट्टालाई लामो बनाउने र बाङ्गो टेक्ने खुट्टालाई सिधा बनाउने काम स्थापना कालदेखि गर्दै आएको छ हस्पिटलले चर्मचात खुट्टा घुम्ने रोगलाई सफल उपचार गर्दै आएको छ जसलाई हामी क्लब फुट भन्दछौँ यसको उपचार पद्धति ज्यादै कठिन र लामो प्रकारको छ यसको उपचार समयमा नै सम्बन्धित अस्पतालमा गराएमा पूर्ण रूपमा सिधा टेक्न सक्ने र रा राम्रो हुन्छ तर उपचार नगरी साडिएमा जीवनभर अपाङ्ग भएर बस्नुपर्ने अवस्था आउँछ जुन उपचार हस्पिटलले धेरै बिरामी बच्चाहरूको सफल उपचार गरिसकेको छ हाम्रो हस्पिटल एन्ड ट्रोमा सेन्टरमा चाहिँ थुप्रै बच्चाहरू चाहिँ नवजात शिशुहरू दुई हप्ताका एक महिनाका ती बच्चाहरू चाहिँ खुट्टा जन्मजातै बाङ्गो भएर एकदमै चाहिँ नि आमा बुवालाई चाहिँ एउटा तनावको स्थितिमा यहाँ आइपुग्नुहुन्छ र हाम्रो उपचार गर्ने क्रममा चाहिँ पाँच छवटा प्लास्टर लाएर सानो एउटा अपरेसन गरेपछि बच्चाको खुट्टा भनेको अर्को जुन नर्मल छ वा हामी सरको जुन नर्मल खुट्टा छ त्योमा हन्ड्रेड पर्सेन्ट ग्यारेन्टीका साथ हामीले उपचार गरिरहेछौँ र सबैको चाहिँ नि एकदमै राम्रो भएको छ बिरामीको आफन्तीहरू आमा बुवा सबै एकदम खुसी भएर एउटा चिन्ताको जुन विषय थियो उहाँहरूलाई अब यो सधैँको लागि चाहिँ नि यस्तो बाँगो हुने हो कि के हो भनेर त्यो कुरामा चाहिँ उहाँहरूलाई एकदम ढुक्कका साथ हामीले उपचार गर्छौँ र धेरैजना चाहिँ लाभान्वित भएर फर्की फर्की पनि आउनुहुन्छ हो हाम्रो खुट्टाहरू एकदमै राम्रो भयो एकदमै अरू नर्मल बच्चाहरूको जस्तो छ भनेर चाहिँ धेरै चाहिँ नि खुसी भएर आउनुहुन्छ र त्यो एउटा चिजमा चाहिँ अब हामीले चाहिँ नि धेरै बच्चाहरूको चाहिँ ठिक पारिसकेका छौँ र त्यहीमा चाहिँ अलिकति हाम्रो रिजल्ट एकदमै राम्रो छ त्यही ट्रामा सेन्टर भएको कारणले ट्रामाहरू एक्सिडेन्टहरू परेर होइन थुप्रै कोहीको खुट्टाहरू बाँचिएर आएको हुन्छ होइन त्यो खुट्टा ट्रिटमेन्ट गरिसकेपछि उहाँहरूको अनुहारमा यति खुसी आएको हुन्छ कि जुन कि हामी हामी यहाँ के अरे फेरि फलोअपमा आउन आउँदाखेरि अनुहार उहाँहरू एकदम यहाँको डक्टरहरूको डक्टरहरू डक्टर प्रमोद लामी र डक्टर अनिल भट्टराई हुनुहुन्छ उहाँहरूको साथसाथै हामी पनि नर्स यहाँको नर्सहरू एकदम एकदम केयरफुल गर्ने पेसेन्टको भन्नुहुन्छ होइन हामी राम्रोसँग ड्रेसिङहरू गरेर अनि पछि फेरि फलोअपमा आउँदाखेरि के अरे ओपिडीको साथमा यस्तै आउनुहोस् हामी भनेर पठाउँछु एकदम खुसी भएर जानुहुन्छ म एलआई हस्पिटल एन्ड ट्रमा सेन्टरमा काम गर्छु र म सात वर्ष भइसकेको छु र म ओटी डिपार्टमेन्टमा काम गर्छु यहाँ विभिन्न किसिमको ट्रमा के केसहरू आउँछ र ट्रमा केसहरू आएकोमा हामी टिम वर्क भएर काम गर्छौँ यस्ता रोगका बिरामीहरूको उपचार पश्चात सोही किसिमका जुत्ताहरू प्रदान गर्दै आएको छ यसले बिरामीहरू खुसी हुनुका साथै समाजमा ठुलो परिवर्तन समेत ल्याएको छ जस्तै मैले एउटा सम्झिन सक्छु आ, यो चित चितवन राष्ट्रिय निकुञ्जको घाँस जाने क्रममा रुखबाट लडेर एकजना त्यहाँको कर्मचारीको ढाड ठनक्क भाँचिएको थियो र उहाँको पुरै प्यारालाइसिस भएको थियो जाङ यो कटीभन्दा मुनि केही पनि चल्ने अवस्था थिएन तर तुरुन्तै छिटो आधी घन्टाको बिचमा उहाँहरू हस्पिटल भयो हामीले केही घन्टाभित्र नै उहाँको त्यो नसालाई खुलाइदिन सक्यौँ अपरेसन गऱ्यौँ फिक्स गऱ्यौँ अहिले छ महिनामा उहाँ हिँड्न सक्ने आफै टुक्रुको बस्न सक्ने हुनुभयो जुन भनेको धेरै नै कम व्यक्तिलाई हुन्छ जुन रिकभरी धेरै नै कम व्यक्तिलाई हुन्छ जसले चाहिँ बढी समयमा उपचार पायो त्यसलाई हुने हो र त्यो एउटा सम्झना लायक भयो त्यस्तै अर्को टिबीको बिरामी जसको पुरै प्यारालाइसिस भएको थियो हामीले पुरै ढाड खोलेर त्यो अपरेसन गरेर पछि फेरि छ महिनामा हिँड्न सक्ने बनायौँ ती त के अरे ढाड सम्बन्धी भयो अरू हात र खुट्टाको कुरा गर्नुपर्दाखेरि अब त्यो हाम्रो फोटाहरूमा पनि देखिने गर्छन् ठुला ठुला घाउ भएका प्लस हड्डीहरू भाँच्चिएका बिरामीहरूलाई समयमा नै हस्पिटल ल्याइ पुऱ्याएको खण्डमा हामीले उपचार गरेर तिनीहरूको चाहिँ घाउहरू ठिक हुने तिन चार महिनामा नै हड्डी जुट्ने छ महिनामा पहिलाको कम्तीमा पनि छ महिनामा पहिलाको अवस्थामा फर्किने भएका धेरै उदाहरणहरू छन् त्यस्तै हात धेरै ठाउँमा भाँचिएको नसा च्यापिएको जस्तै हात छिनालिएका पनि अहिले भर्खरै पनि हामीले हात छिनालिएका अपरेसन गरेर हात जोडाएका छौँ औँलाहरू छिनिएका धेरै जसो त औँलाहरू छिनिएका र जस्तै एउटा कानको कुरा गर्दा कान पुरै छिनेर रगतमै भएको लगभग लगभग एउटा तान्दुले मात्रै झुन्नेको कान थियो त्यस्तोलाई पनि हामीले जोडेर त्यो अहिले केही महिना दुई तिन महिनामा त्यो कान के काटिएको थियो र भन्ने यस्तो अवस्थामा पुर्याएका छौँ जस्तै अब कसैको रड छिडेको छ चा। रड चाहिँ खुट्टाबाट छिरेर अब अगाडिबाट छिरेर पछाडि निक्लिएको त्यसलाई पनि हामीले सफल समयमा नै आइपुग्नु भएको भएर सफल तरिकाले अलि जटिल हुन्छ त्यसलाई झिक्नको लागि रड झिक्यो देख्यो तान्ने होइन त्यसमा होइन त्यो नसालाई पन्छाएर त्यसलाई झिक् सफल उपचार गरेका छौँ त्यस्तै ते, धेरै ठाउँमा भाँचेको सिसा जसरी टुक्रिएका हड्डीहरू जुन ठुला ठुला घाउसित एसोसिएटेड हुन्छ त्यसलाई पनि हामीले समयमा नै आइपुगेको कारणले गर्दा उपचार गर्दाखेरि केही महिनामा उहाँहरू पहिलाको अवस्थामा फर्किन सक्ने हुनुभयो त्यो भनेको चमत्कार हो किनभने त्यस्ता घाउ कि इन्फेक्सन हुन्छ कि कि जोड्दैन कि कलमी गर्नुपर्छ होइन त्यस्तो गर्दा वर्षौँ लाग्छ तर वर्षौँसम्म नसकेर पनि कहिलेकाहीँ काट्नुपर्ने हुन्छ हस्पिटलले प्यारालाइसिस तथा जटिल किसिमका सबै उपचार गर्दै आएको छ दुर्घटनामा परि लगभग छिन्न लागेका हातखुट्टाको सफल उपचार अस्पतालले गर्ने गर्दछ आफ्नो हातका कारण विवाहमा समस्या हुने रोजगारीको अवसर गुम्ने र समाजमा खुलेर प्रकट हुन नसक्ने समस्याबाट मुक्ति मिलाएको छ सा। यो सामाजिक अभियान हो आउनुहोस् हाम्रो यो सामाजिक अभियानमा तपाईँ पनि साथ दिनुहोस् कुनै कुरा पनि स्टेबल रहनु भनेको चाहिँ त्यो चाहिँ ठिक होइन होइन समयको माग अनुसार अपडेटेड हुँदै जानुपर्छ समय सापेक्ष आफूले पनि गर्दै जानुपर्छ होइन हाम्रो फ्युचर प्लान भनेको चाहिँ यसलाई अझै उत्कृष्ट बनाउँदै लाने सेवा सुविधाहरू सबै सुधार गर्दै लाने र फर्दर चाहिँ ट्रमाको लागि चाहिँ सुपर स्पेसालिटी हस्पिटलको रूपमा यसलाई डेभलप गर्ने भविष्यमा चाहिँ चितवनमा चाहिँ का बिरामीहरूलाई ट्रमाकै कारणले चाहिँ काठमाडौँ या विदेश रिफर गर्नुपर्ने अवस्था नरहने गरेकन यसलाई चाहिँ सुपर स्पेसलिटी हस्पिटलको रूपमा चाहिँ डेभलप गर्ने